नमस्कार फ्रेन्ड्स, हामी हाम्रो खुसियालीलाई बाहिर खोजिरहेको हुन्छौँ। हामीलाई यो ज्ञान नै छैन कि सारा ज्ञान, सारा शक्ति हाम्रो भित्रै उपस्थित छ। दुनियाँको सबैभन्दा ठुलो खजाना हाम्रो भित्रै छ। ध्यानको माध्यमले हामी आफूले आफैसँग परिचय गर्न सक्छौँ, साथै त्यो ज्ञान अनि त्यो खजानालाई प्राप्त गर्न सक्छौँ। फ्रेन्ड्स, आज हामी आनापानसती मेडिटेसन गर्नु गइरहेको छौँ। यो ध्यान भगवान बुद्धको ध्यान हो। आउनुहोस् अब ध्यान सुरु गरौँ। कुनै शान्त जग्गामा जहाँ ध्यानको समय तपाईलाई कसैले डिस्टर्ब नगरोस्, त्यस्तो जग्गामा कुसनमा पलैटी मारेर या त कुर्सीमा आरामले बस्नुहोस्। यो ख्याल राख्नुहोस् कि तपाईको स्पाइन अथवा रीढको हड्डी सिधा हुनुपर्छ। हातहरूलाई फिलाको माथि राख्नुहोस् अनि बिस्तारै आफ्नो आँखाहरूलाई बन्द गर्नुहोस्। अब एकपल्ट आँखाहरूलाई बिस्तारै खोल्नुहोस् अनि आफ्नो अघि भएको वालको कुनै एक पोइन्ट अथवा बिन्दुमा आफ्नो फोकस लगाउनुहोस्। जति धेरै त्यो बिन्दुमा तपाईको फोकस बढ्दैछ, त्यति नै तपाईको शरीर ढिला हुँदैछ। तपाईको मन एकाग्रित हुँदैछ। सरलताले कुनै तनाव बिना त्यो पोइन्टलाई हेरिराख्नुहोस्। अब आफ्नो आँखाहरूलाई बिस्तारै बन्द गर्नुहोस्। एक गहिरो सास भित्र लिनुहोस्। अब पुरै शरीरलाई ढिला छोड्दै बिस्तारै सासलाई बाहिर छोड्नुहोस्। यो प्रक्रियालाई अझै दुईपल्ट दोहोऱ्याउनुहोस्। ब्रिथ इन, ब्रिथ आउट, ब्रिथ इन, breathe out. तपाईको शरीर ढिला हुँदैछ। अनुहारमा आनन्द आइरहेको छ। अनुहारको त्यो हल्का मुस्कानलाई राखिराख्नुहोस् अनि आफ्नो पुरै शरीरलाई ढिला हुनु
दिनुहोस्। यो स्मरण राख्नुहोस् कि तपाईको रीढको हड्डी सिधा रहनुपर्छ। पूरा शरीरलाई ढिला हुनु दिनुहोस्। तपाईको एक एक मांसपेशीहरू रिल्याक्स हुँदैछ। तपाईको पुरै शरीर अनि मन शान्त हुँदैछ। अब आफ्नो चेतनालाई आफ्नो सासतर्फ लगाउनुहोस्। भित्र आइरहेको सास अनि बाहिर गइरहेको सासमा आफ्नो पूरा फोकस लगाउनुहोस्। आफ्नो मनलाई कुनै सुझाव नदिनुहोस्। मनमा कुनै भावना या विचार नराख्नुहोस्। केवल तपाई अनि तपाईको सास। तपाईको मन बार बार भट्किनु सक्ला, तर त्यसमा ध्यान नदिनुहोस्। जब पनि तपाईको मन भट्किन्छ, आफ्नो ध्यानलाई वापस आफ्नो सासमा लगाउने कोसिस गर्नुहोस्। आफ्नो सासलाई देखिराख्नुहोस्। भित्र आइरहेको सास अनि बाहिर गइरहेको सास। तपाई एक दृष्टा हुनुहुन्छ, एक अब्जर्भर हुनुहुन्छ। सासको गतिलाई बदल्ने कोसिस नगर्नुहोस्। गतिलाई तेज या धीमा नगर्नुहोस्। केवल दृष्टा बन्नुहोस्। आफ्नो सासलाई देखिराख्नुहोस्। फ्रेन्ड्स, आफ्नो ध्यान अतीतमा नलगाउनुहोस्। त्यो बितिसक्यो। आफ्नो ध्यान भविष्यमा पनि नलगाउनुहोस्, किनकि त्यहाँ चिन्ता छ। आफ्नो ध्यानलाई केवल वर्तमानमा लगाउनुहोस्। यो नै सत्य हो अनि ज्ञानको मार्ग पनि। आफ्नो पूरा फोकस आफ्नो सासमा लगाउनुहोस्। आफ्नो साससँग एक हुनुहोस्। ध्यानको सहाराले
हामी हाम्रो सबै रोगहरूलाई नियन्त्रण गर्दैछौँ। ज्ञानको नयाँ उचाइलाई प्राप्त गरिरहेको छौँ। सबै दूषित अनि नकारात्मक ऊर्जाहरूलाई पनि नष्ट गरिरहेको छौँ। केवल तपाईँ अनि तपाईको सास। यदि तपाईको मन भट्के वापस आफ्नो ध्यान सासमा लगाउनुहोस्। कुनै लडाई छैन, कुनै जोर जबरजस्ती छैन। आफ्नो आन्तरिक मनको आँखाले आफ्नो भित्र हेर्नुहोस्। तपाईले बाहिर अरूहरूसँग त धेरै समय बिताउनु भयो। आजको यो पल तपाईले आफूसँग बिताउनुको निम्ति हो। हेर्नुहोस् तपाईको अन्तर्मनलाई तपाईको जरुरत छ। केवल तपाईँ अनि तपाईको सास। आफ्नो ध्यान आफ्नो सासमा लगाउनुहोस्। आफ्नो साससँग मस्ती गर्नुहोस्। आफ्नो सासलाई देख्नुहोस्। कुनै मन्त्र छैन, कुनै भावना छैन, केवल तपाईँ अनि तपाईको सास। जे हुँदैछ केवल त्यसको दृष्टा या अब्जर्भर बन्नु हो। फ्रेन्ड्स, जन्म जन्मान्तरको पुण्य पश्चात तपाईलाई आज यो मौका मिलेको हो। अबदेखि उसो तपाईले यो ध्यान दैनिक गर्नुपर्छ। अब आफ्नो दुई हात एका अर्कासँग रगरी आफ्नो आँखाहरूमाथि राखिदिनुहोस्। आफ्नो वरिपरिको वातावरणप्रति सचेत हुँदै अब आफ्नो आँखाहरूलाई बिस्तारै खोलिदिनुहोस्। धन्यवाद।